ल फर्स्टमा मलाई वेटल्यान्ड सिमसार भन्ने बुझाउनुहोस् त के छ पानी पलाउने ठाउँ पानी इकोसिस्टमको ठाउँ। लागि इम्पोर्टेन्ट इकोसिस्टम इम्पोर्टेन्ट अरू के छ ल इकोसिस्टमको लागि अलि बढी नै इम्पोर्टेन्ट भएको क्षेत्र हो एक्चुअल के हो त महत्त्व त रहेछ ठिक छ हैन एक्चुअल चाहिँ के हो त वाट इज वेटल्यान्ड हुन्छ ओके फर्स्टमा यो वेटल्यान्ड भनेको नेपालीमा सिमसार भन्छ त्यो बुझौँ है त वेटल्यान्ड यतिकै बुझिहाल्नु भयो होला हैन चिसो भूमि भन्ने छ वेटल्यान्ड जमिन जुन चाहिँ चिसो भन्ने हिसाबले नामबाटै थाहा हुन्छ हैन यसलाई नेपालीमा के भन्छ सिमसार सिमसार क्षेत्र भन्छ वेटल्यान्डलाई चाहिँ के भन्छ सिमसार क्षेत्र भन्छ ठिक छ अब यसको बारेमा पढ्दाखेरि के छ भन्दा वेटल्यान्डको बारेमा बुझ्दा ल्यान्ड हैन कुनै पनि एउटा जमिन जुन चाहिँ या त पानीले कभर भएको हुन्छ या चाहिँ त्यो पानीबाट सेचुरेटेड हुनु पर्यो के भनेको प्रशस्त मात्रामा सेचुरेटेड भनेको अलिअलि पानी भएर हुँदैन अलिअलि त सोइलमा भइरहन्छ सोइल मोइस्चर भन्ने कुरा हुन्छ त्यो हल्का फुल्का त सोइलमा हैन पानी रहिरहेको हुन्छ क्या ठिक छ अलमोस्ट 25% जति हैन 25% पानी 25% वाटर 25% के अरे वाटर हुन्छ हावा हुन्छ एयर हुन्छ हैन 25% वाटर 25% एयर त्यसपछिबाट बाँकी 45 र 5 समथिङ गरेर हैन सोइलको अलग भइहाल्छ त अलिअलि भएर भएन सेचुरेट हुनु पर्यो पानीबाट हैन इदर कभर विथ वाटर हैन एउटा चाहिँ जमिन ल्यान्ड विच इज ल्यान्ड द्याट इज इदर covered land that is either covered by water or saturated with water एउटा त्यस्तो जमिन जुन चाहिँ या त फुल्ली पानीले कभर हुनु पर्यो पानीले कभर नभए पनि प्रशस्त मात्रामा पानी के हुन्छ नि त्यो चाहिँ भएको जुन क्षेत्र छ त्यसलाई चाहिँ हामीले वेटल्यान्ड भन्छ नर्मल्ली यसलाई हामीले कहाँ देख्न सक्छौँ भने चाहिँ खोलाहरूको किनारमा टक्क एउटा चाहिँ एउटा जमिन हुन्छ लेयर हैन त्यहाँ चाहिँ हामीले पानी देखिन्छ यतापट्टि चाहिँ हैन कि ठिक छ यो जस्ट पानीको मात्रै भयो हैन त्यहाँ एक्वेटिक ल्यान्ड हुन्छ यहाँ छेउछाउको जमिन अनि यो ठाउँमा चाहिँ हल्का फुल्का पानी पनि भइरहेको हुन्छ मजाले रुखहरू पनि फैलिरहेको हुन्छ हैन ल्यान्ड धेरै नभएको भएर गहिरो नभएको भएर 10-15 सेन्टिमिटर जति पानी हुन्छ अनि त्यसपछिबाट माछा पनि यता यता खेल्न जाने आउने हैन ठिक छ भनेको एक्वेटिक स्पेसिसहरू जति पनि हुन्छन् तीहरू पनि यताउता गर्ने त्यसपछिबाट प्लान्ट पनि त्यस्तै खालेको भनेको जमिनमा चाहिँ प्लान्टलाई जमिन त चाहियो हैन साथसाथै अब त्यस्तो वाटर भएको प्रशस्त वाटर भएकोमा पनि सर्भाइभ गर्ने खालको चाहिँ प्लान्टहरू पनि देखिन्छ ठिक छ एक्वेटिक त्यसपछिबाट टेरेस्ट्रियल दुवै किसिमका चाहिँ हैन स्पेसिसहरू चाहिँ हैन त्यो खालको चाहिँ इकोसिस्टम चाहिँ सपोर्ट गर्छ त्यही भएर एकदमै महत्त्वपूर्ण मानिन्छ यो वेटल्यान्डलाई ठिक छ यसमा अब डिफ्रेन्ट लेकहरूले लिन सकिन्छ हामीले अधिकांश तालहरू हुन्छन् मस्त कभर भइरहेको हुन्छन् धेरै हुँदैन रुखहरू यता देख्न सकिन्छ हामीले हैन अनि पानीका स्पेसिसहरू र जमिनका दुवैलाई चाहिँ बस्न यो देखिन्छ अब त्यो चाहिँ के भन्छ चाहिँ वेटल्यान्ड ठिक छ अब यो वेटल्यान्ड एकदम महत्त्वपूर्ण छ इकोसिस्टमको लागि हैन भनेको जैविक विविधता जुन कुराहरू आउँछ त्यो चाहिँ अब वेटल्यान्डमा अलि बढी पाउने गरी यहाँ पाइन्छ हैन र यो जुन पद्धति छ हैन जैविक पद्धति इकोसिस्टम भन्ने कुरा त्यो चाहिँ मेन्टेन गर्नको लागि हैन अब यो हामीले वेटल्यान्ड इकोसिस्टम हेऱ्यो भने हैन यसले एकदम मेजर रोल खेल्छ ओभरअल वर्ल्डमा अनि बायोडाइभर्सिटी पनि अब एकदम हाई हो नि वेटल्यान्डमा
त्यही भएर चाहिँ इन्भाइरोमेन्ट पनि यिनीहरूको आफ्नै एउटा छुट्टै सिग्निफिकेन्स छ। द्याट्स वाइ दे निड टु बी प्रोटेक्टेड एन्ड प्रिजर्भड होइन। र यसको चाहिँ महत्त्वलाई बुझेर के गर्यो भन्दा सन् 1971मा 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 हामीले एउटा कन्भेक्सन राखियो, रामसार कन्भेक्सन भनेर। रामसार कन्भेक्सन भनेर रामसार कन्भेक्सन। अब इरानमा एउटा सहर छ रामसार भन्ने, ठिक छ, इरानको एउटा मुख्य सहर भनौँ रामसार भन्ने। त्यो इरानको रामसार, त्यो सहरमा चाहिँ यो वेटल्यान्ड जुन सिमसार भनिन्छ नेपालीमा होइन, रामसारको सहर हो है। फेरि इरानको रामसार सहरमा एउटा चाहिँ सम्मेलन बसालियो सन् 1971मा होइन। के छ, सिमसार क्षेत्र सम्बन्धी क्षेत्रसँग सम्बन्धित एउटा सम्मेलन राखियो। सिमसार क्षेत्रसँग सम्बन्धित एउटा सम्मेलन चाहिँ राखियो होइन। त्यसपछिबाट त्यसमा के भन्छ, यी सबैलाई चाहिँ हामीले प्रोटेक्ट गर्नुपर्छ। विश्वका जति पनि सिमसार क्षेत्र छन् दे निड टु बी प्रोटेक्टेड भन्ने कुरा जस्तो आयो होइन। र यिनीहरूलाई प्रोटेक्ट गर्नको लागि भनौँ, ठिक छ, टु प्रोटेक्ट दम, यिनीहरूलाई के गर्ने भन्दाखेरि एउटा लिस्ट जस्तो बनाउने होइन। अनि त्यसपछिबाट त्यो लिस्टका आधारमा होइन, अनि तिनीहरूलाई त्यो इन्टरनेसनल हिसाबबाट नै यिनीहरूलाई चाहिँ प्रोटेक्ट गर्ने भन्ने कुरा आयो। लिस्ट बनाउने होइन, र तिनीहरूलाई चाहिँ लिस्ट बनाएर तिनीहरूलाई चाहिँ प्रोटेक्ट गर्ने। अब ओभरअल वर्ल्डबाट मेन क्याटेगोरी के छ यिनीहरूको, त्यो क्याटेगोरी अन्तर्गत चाहिँ यसमा चाहिँ पारिन्छ है। र नेपालबाट सर्वप्रथम सन् 1987मा कोशी टापु वाइल्ड लाइफ रिजर्भ परेको थियो फर्स्ट टाइम। कोशी टापु वन्यजन्तु वाइल्ड लाइफ रिजर्भ आरक्षण, कोशी टापु वन्यजन्तु आरक्षण भनेर सन् 1987मा परेको थियो। 1987मा कोशी टापु वन्यजन्तु आरक्षण नेपालबाट 1987मा कोशी टापु वाइल्ड लाइफ रिजर्भ। अनि त्यसपछिबाट अहिलेसम्म आइपुग्दा ओभरअल 10वटा रहेका छन् हालसम्म। नेपालबाट रामसार क्षेत्रमा 10वटा सिमसार वेटल्यान्डलाई चाहिँ सिमसारलाई केमा राखेको छ, रामसार सूचीमा राखेको छ। रामसार सूचीको जुन लिस्ट छ त्यसमा चाहिँ नेपालबाट 10वटा राखेको छ हालसम्म। क्लियर? अब रामसार भनेको के हो, सिमसार भनेको के हो भन्ने, वेटल्यान्ड भनेको सिमसार भयो, रामसार भनेको कन्भेक्सन होइन। अब 10वटा के हुन् हेरौँ। फर्स्टमा कोशी टापु सन् 1987मा, सेकेन्डमा, थर्डमा, फोर्थमा, जगदीशपुर ताल, 20 हजारी, घोडाघोडी ताल, जगदीशपुर 20 हजारी घोडाघोडी 2003मा। जगदीशपुर कहाँ पर्छ, 20 हजारी कहाँ पर्छ, घोडाघोडी कहाँ पर्छ ल भन्नुहोस् त मलाई। घोडाघोडी जिल्लाले 20 हजारी 20 हजारी चितवन
चितवन हैन त हिजो भने नि त 20,000 फिट टाढा भनेर महेन्द्र राजमार्गबाट ओके ल त्यसपछिबाट 5औं 6औं 7औं 8औं मा चाहिँ एउटा भयो गोसाइकुण्ड गोकियो रारा फोक्सुण्ड कहाँ छन् ल भन्नुहोस् त मलाई यी तालहरू गोकियो ताल रारा ताल गोसाइकुण्ड फोक्सुण्ड गोसाइकुण्ड रसुवा रारा मको फोक्सुण्ड हिजो पढा होइन भने फोक्सुण्ड ताल डोल्पा फोक्सुण्ड डोल्पा भनेर गोसाइकुण्ड रसुवा गोकियो बरु हिजो आएको थिएन क्या कहाँ छ यो अब गोकियो र वरपरका भनेको छ सङ्घुवासभा र सोलुखुम्बुलाई चाहिँ वर लिन्छ सम्पूर्ण तालभन्दा र 8वटा युनिट भयो 9औं नम्बरमा माई पोखरी भन्ने छ कहाँको होला यो फेरि यो 2007 मा हुने सबै इलाम इलाम माई पोखरी इलाम है त हिजै पढेको थियो